Subscribe my channel and press bell icon for the new notifications of new videos. हेलो साथीहरू, गुड मर्निङ। आज हामी एउटा नयाँ टपिकमा कुरा गर्नेछौँ र आज हामी एउटा राम्रो र हामीलाई आवश्यक टपिकमा कुरा गर्नेछौँ र आज हामी सिक्नेछौँ कि कसरी हामी आफ्नो मोबाइलमा ई-सेवा आइडी खोल्न सक्छौँ इजिली र हामी यसको अरू ट्युटोरियलहरू पनि निकाल्नेछौँ हामी यस ट्युटोरियलमा। र साथीहरू, यो जान्नको लागि यो ट्युटोरियल कम्प्लिटली जान्नको लागि यो ट्युटोरियलको भिडियोजहरू लास्टसम्म हेरिदिनु होला। र आजको भिडियोमा हामी स्टार्टिङबाट ई-सेवा आइडी कसरी खोल्ने आफ्नो मोबाइलमा इजिली त्यो सिक्नेछौँ। सो साथीहरू, आई वेलकम यु टु माई च्यानल टेकवर्ल्ड नेपाल। र पहिला हामी ई-सेवा एप ओपन गर्नेछौँ। प्ले स्टोरबाट डाउनलोड गरिसकेपछि तपाईँ ई-सेवा एप डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोरबाट। र हामी रजिस्टरमा क्लिक गर्नेछौँ नयाँ आइडी खोल्नको लागि, आफ्नो ई-सेवा एकाउन्ट खोल्नको लागि। सो रजिस्टरमा क्लिक गर्नुहोला। यसले अलिकति टाइम लिनेछ साथीहरू। रजिस्टरमा क्लिक गरिसकेपछि अलिकति यसले टाइम लिनेछ नयाँ पेज खोल्नको लागि। सो अलिकति वेट गर्नुहोला। नयाँ पेज खोल्ने बित्तिकै तपाईँले आफ्नो मोबाइल नम्बर अनि पासवर्ड अनि थुप्रै अरू इन्फर्मेसनहरू फिलअप गर्नुपर्ने हुन्छ, जस्तै डेट अफ बर्थ अनि तपाईँको एड्रेसहरू यो भर्नुपर्ने हुन्छ। र आफ्नो ई-सेवा एकाउन्ट खोलिसकेपछि हाम्रो फर्स्ट स्टेप हुनेछ हामी केवाइसी फर्म फिलअप गरेर त्यसलाई सबमिट गर्नेछौँ। किनकि केवाइसी फर्म भरिसकेपछि हामीले 5000 भन्दा माथिको हाम्रो ट्रान्जेक्सनहरूलाई डिल गर्नको लागि ई-सेवाले हाम्रो केवाइसी फर्म मागेको हुन्छ। र हाम्रो यो खुलिसक्यो साथीहरू। अब हामी यहाँ रजिस्टरमा अगेन क्लिक गर्नेछौँ साथीहरू। अलिकति नेट प्रब्लम भएको हुनाले यति भइरहेछ। लुक, अब हामी यता आफ्नो मोबाइल नम्बर राख्नेछौँ, तल फुल नेम राख्नेछौँ। मोबाइल नम्बर यहाँ राखिसकेपछि तल आफ्नो नाम राख्नेछौँ अनि तल जेन्डर पनि फिलअप गर्नेछौँ। त्यसपछि हामी सबमिटमा क्लिक गर्न सक्छौँ। आफ्नो नाम फिलअप गर्नुपर्ने हुन्छ अनि जेन्डर सिलेक्ट गरिसकेपछि प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। हामी प्रोसिडमा क्लिक गर्नेछौँ। हाम्रो मोबाइल नम्बर अनि नेम अनि अरू सब कुरा भइसक्यो। लुक, by clicking as you are agree to our terms and conditions। सो हामीले ओके गर्यौँ। त्यसपछि अलिकति यसले लोड लिनेछ साथीहरू। हामीले यो फर्म फिलअप गरिसकेपछि हामीलाई एउटा ओटिपी पासवर्ड रिसिभ हुनेछ फ्रम ई-सेवा। त्यो हाम्रो मोबाइलमा मेसेजको रूपमा आउनेछ र त्यो आइसकेपछि हाम्रो अटोमेटिक एउटा नम्बर आउनेछ अफ 6 डिजिट। त्यसपछि हामी लुक, मेसेज आइसक्यो साथीहरू। अब हामी आफ्नो पासवर्ड चेन्ज गर्न सक्छौँ। र त्यसपछि हामी आफ्नो एमपिन नम्बर राख्नेछौँ 4 अङ्कको। त्यस राखिसकेपछि हामी प्रोसिडमा क्लिक गर्नेछौँ। लुक, हाम्रो लोडिङ भइरहेछ। प्रोसिड भइसकेपछि हाम्रो एकाउन्ट खुल्नेछ साथीहरू। यसको लागि अलिकति वेट गर्नुपर्ने हुन्छ। हाम्रो आइडी खुलिसक्यो साथीहरू। राजन अनि नम्बर यो रहेको छ। अनि हामीले अब आफ्नो ई-सेवाको केवाइसी फर्म भर्नुपर्ने छ। बिकज केवाइसी फर्म हामीलाई आवश्यक हुन्छ टु अपरेट ई-सेवा। त्यसको लागि हामीले आफ्नो पर्सनल इन्फर्मेसनहरू अनि सिटिजनसिप कार्ड अथवा नागरिकताको फ्रन्ट अनि ब्याकको फोटो खिचेर आफ्नो पासपोर्ट साइजको फोटो यसमा राखेर हामी सबमिट गर्न सक्छौँ। र यो हामी आफ्नो ई-सेवा एकाउन्टलाई एक्टिभ गर्नको लागि गर्न सक्छौँ। र यो हामी आफ्नो यो सेकेन्ड भिडियोमा देखाउनेछौँ साथीहरू। यो हाम्रो फर्स्ट भिडियोको रहेको छ र हामी सेकेन्ड भिडियोमा केवाइसी फर्म कसरी भर्ने अनि यसलाई कसरी सबमिट गर्ने यो सिक्नेछौँ। सो आजको लागि यति नै। थ्याङ्क यू। ह्याभ अ नाइस डे।